साहित्य प्रेमी को पहिचान हो। हाम्रो भन्न सकिने, हाम्रो आवाज बोलिने हाम्रो स्वाभिमान हो। रेडियो देवदह, रेडियो देवदह, रेडियो देवदह। कहिले कविताका कुरा, कहिले आख्यानका कुरा, कहिले गजल मुक्तक र हाइकुका कुरा, समग्रमा साहित्यका कुरा। कार्यक्रम साहित्यका कुरा, साहित्यका कुरा, साहित्यका। हरेक बुधबार राति बीबीसी नेपाली सेवापछि म सुशील सापकोटाको साथमा मात्र रेडियो देवदह 106.6 मेगाहर्जमा। छाती पर्वत हो हिमाल शिर हो, ही फाट हुन पाइला। माटो जीवन हो दुवै नयन हुन्, यी गण्डकी काशिला। मेरो प्राण समान छन् प्रिय सदा, यी कन्दरा तालयो। यही धरतीसँग गाँसिएछ ममता, प्यारो छ नेपालयो। सीता गौतम बुद्धले टुकुटुकु गर्दै हिँडेको स्थल, पानी हैन शहीदको रगत हो, नारायणीको जल। हुत्याएर बगाउँदै पर लगोस् सद्भावको छालयो। माटोमा पसिना मुछेर म भनु, प्यारो छ नेपालयो। के लेखे समलेखनाथ कविले यो देशको नाउँमा, सारा भो अधुरो चढाउँ रके नेपालको पाउमा। यी पाखा चुचुरा भरी छ कविता, ल्याएर सिद्धिन्न यो। लाखौं फूल तालिएछ भमरा, प्यारो छ नेपालयो। हुन् नारायण आदि देव भगवान, यी शैलै टाकुरा। राप्ती शङ्कर हुन् कुमार मुगु हुन् पार्वती बाजुरा। सानो नन्दन देव घाट अब के भूस्वर्ग बाँकी रह्यो। श्रद्धा अर्पिन के सकोस् वचनले, प्यारो छ नेपालयो। रोदीका मृदुगान शेक्सपियरका संवाद बिर्साउँछन्। कालिदास लुकी छिपी म कविता लेखुँ भनी आउँछन्। यो धौला गिरी गाउँदैछ हिले, नाच्दैछ सैपालयो। ए डाफे त सुना सुरम्य कविता, प्यारो छ नेपालयो। माटोमा पसिना मुछेर म भनु, प्यारो छ नेपालयो। नमस्कार, कार्यक्रम साहित्यका कुरामा स्वागत छ। रेडियो देवदह 106.6 मेगाहर्जको रात्रिकालीन साप्ताहिक साहित्यिक कार्यक्रम साहित्यका कुरासँगै सदाझै उपस्थित छु म सुशील सापकोटा र प्रविधि संयोजनमा हुनुहुन्छ विष्णु चौधरी। साहित्यका कुरा रेडियो देवदह 106.6 मेगाहर्जबाट हरेक बुधबार राति बीबीसी नेपाली सेवापछि लगभग 10 बजेसम्म प्रसारण हुन्छ। कार्यक्रम साहित्यका कुरामा हामी नेपाली साहित्यका विभिन्न विधाहरूसँग सम्बन्धित रहेर कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ। आजको कार्यक्रमको सुरुवातमा मैले वाचन गरेँ प्यारो छ नेपालयो शीर्षकको कविता, छन्द कविता, शार्दुल विगडित छन्दमा विरचित कविता। यो कविता थियो मनोज भण्डारी, जुन पछिल्लो समयमा नेपाली साहित्यको पद्य कविताको विधामा बलियो नाम हो र मनोज भण्डारीको छन्द कविता सङ्ग्रह ईश्वरलाई चिठी यही 2074 कार्तिक 25 गते शनिबार काठमाडौँमा सर्वनाम थिएटर कालिका स्थानमा विमोचन भएको छ र संयोगले म पनि त्यो कार्यक्रममा पुग्ने अवसर पाएको थिएँ र आज म विशेषतः यसै पुस्तकसँग सम्बन्धित रहेर यसै पुस्तकभित्रका कवि मनोज भण्डारीका कविताहरू सँगै उपस्थित छु र कार्यक्रमको सुरुवात गरौँ यो सुमधुर साङ्गीतिक आवाजबाट र त्यसपछि म कवि मनोज भण्डारीका कविताहरूसँगै उपस्थित हुनेछु।
यो साङ्गीतिक आवाजपछि पुनः स्वागत छ कार्यक्रम साहित्यका कुरामा। आज मनोज भण्डारीको कविता सङ्ग्रह ईश्वरलाई चिठीबाट कविताहरू वाचन हुने जानकारी मैले गराइसकेको छु। मनोज भण्डारीको कविता सङ्ग्रह ईश्वरलाई चिठीको यो पुस्तकको पछाडिपट्टि राष्ट्रकवि माधव प्रसाद घिमिरेले यस्तो लेख्नु भएको छ। भण्डारीका कविता भण्डारी जस्तै छन्, सरल पनि तरल पनि। यी तन्नेरीका कविता यिनकै सुरिलो आवाजमा सुनेपछि लाग्यो कवि मनोज भण्डारी र छन्द कविताको भविष्य उज्जवल छ। यो राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेखेको सानो छोटो टिपोट हो किताबको पछाडिपट्टि। म ढिला नगरिकन कवि मनोज भण्डारीको अर्को कविता को शीर्षक रहेको छ रात काटुँ कि हात। यो उपजाति छन्दमा छ, म यो वाचन गर्दैछु। बेथा छुरा भई नङ कोपिदिन्छ, बल्दो सलेदो पनि छोपिदिन्छ। दुख्दैन भन्दै कतिसम्म ढाँटुँ, यी रात काटुँ कि हात काटुँ। उराल छागो कविता कसैको, च्यातिन्छ झुत्रो कपडा उसैको। यी कान च्यातुँ कि लुगा सिलाऊँ, रुनेहरूसँग गला मिलाऊँ। म आङ छोपूँ कि गरा सिँगारूँ, छोरा सुताऊँ कि जगत बिगारूँ। ढुङ्गा भजी त्याग्नु र देवलाई, भन्नुहोस् न प्यारा कविजी मलाई। छानो छ सानो अनि बा छिटो छ, भित्ताहरूमाथि थिचो मिचो छ। छिमेक एउटै छ कथा नयाँ छ, बुबा उज्यालो कविता कहाँ छ। सुस्ता सुसायो सुनिएन कति, जल्यो कुटी बल्न सकेन बत्ती। घरै बग्यो बग्न पुगेन आँसु, लेखेर कस्तो कविता महासु। लेखिरहेछन् कवि यतिखेर, यो भोक सिंहासनमा बसेर। विचार कैदी छ परेर जेल, लेखिन्न साथी कविता अचेल। धराप तिम्रै इतिहास देख्छु, र मार्गमा कट कटलास देख्छु। चिम्लेर आँखा सुख शान्ति देखौँ, आमा कसोरी कवितामा लेखौँ। आमा कसोरी कवितामा लेखौँ। पक्कै पनि म रात काटुँ कि हात काटुँ, यो छन्दको कविता रात काटुँ कि हात काटुँ शीर्षकको कविता थियो मनोज भण्डारीको कविता सङ्ग्रह ईश्वरलाई चिठीबाट। यसै सङ्ग्रहको पछाडिपट्टि रमेश खकुरेल, उहाँ नेपाली साहित्यका वरिष्ठ छन्द कवि हुनुहुन्छ। आउने पुस्तामा अरू कसैले छन्द कवितामा कलम चलाएन भने पनि एक्लो मनोज मात्र उभिएर पनि संसारलाई हाँक दिन सक्छ भनेर रमेश खकुरेलले पछाडिपट्टि टिप्पणी गर्नुभएको छ। हामी कार्यक्रम साहित्यका कुरासँगै छौँ र आज ईश्वरलाई चिठी मनोज भण्डारीको कविता सङ्ग्रहभित्रका कविताहरू म वाचन गरिरहेको छु। यसै क्रममा म यहाँनिर अर्को कविता जोड्दैछु। कविताको शीर्षक हो प्रकाश ए, र यो कविता प्रमाणिका छन्दमा विरचित छ। कविता यस्तो छ। तपुग अगम्य कन्दरा बनाइदे हरा भरा, त चढ हिमाल काचुली छ फेर्नु लाख काचुली। तहोस् प्रकाशको छटा बलेर अन्धता हटा, त फुल मुस्कुराइदे जगत नयाँ जुराइदे। त भोक शोक रोकिदे खुसी अनन्त पोखिदे। म हेरी राखुला फगत त बाँच बचाउँदै जगत। प्रकाश काश भइदिए व्यथा कथा हुने थिए। उदास दास हुन्न थियो चसक्क भित्र छुन्न थियो। म तृप्ति हुँ त प्यास दे सुगन्ध हुँ मिठास दे। निकास दे विकास दे प्रकाश ए प्रकाश दे। म फुलको सपास दे अनन्तको सुवास दे। प्रकाश दे त छँदै छ केही नदे। म दिन्छु फुलको थुङ्गा त चिउरी सजा सिखा। त जन्मिएर यो धरा बन्यो आहा हरा भरा। म यो उमङ्गको घडी कुनै गरेर हडबडी। प्रकाश मात्र सम्झ्यौँ थुङ्गा म प्रीतिको दिउँ। प्रकाश मात्र सम्झ्यौँ थुङ्गा म प्रीतिको दिउँ।
प्रकाश ए शीर्षकको कविता प्रमाणिका छन्दको मनोज भण्डारीको ईश्वरलाई चिठी कविता सङ्ग्रहभित्रबाट मैले भर्खरै वाचन गरेँ यहाँनिर। विशेष गरी पछिल्लो समयमा नेपाली साहित्यमा छन्द कविता लेखनतर्फ कविहरू एकदमै कम भइरहेको बेलामा मनोज भण्डारी उमेरले भर्खरका मान्छे, उमेरले भर्खरको युवा कवि, तर लेखनले एउटा युग बाँचिसकेको कवि जस्तो लाग्ने कविको आगमन भएको छ नेपाली साहित्यमा। र ईश्वरलाई चिठी पहिलो कविता सङ्ग्रह मार्फत नेपाली साहित्यमा उदाएका छन् मनोज भण्डारी। मनोज भण्डारीका कविताहरूमा जीवन छ, दर्शन छ, एउटा आध्यात्मिक चिन्तन छ, त्यसै गरी देशको चिन्ता छ, देशको माया छ, देश दुखेका कुराहरू छन्। र नेपाली साहित्यमा मनोज भण्डारीको उपस्थिति एउटा बलियो कविको रूपमा भइसकेको छ र त्यो भविष्यले पनि देखाउनेछ। हिजो यो पुस्तक निस्कनुभन्दा पहिले पनि नेपाली साहित्यमा मनोज भण्डारीको चर्चा कम थिएन। विभिन्न सामाजिक सञ्जालहरू, युट्युबहरू लगायतका माध्यमहरूबाट मनोज भण्डारी एउटा स्थापित नाम हो नेपाली साहित्यमा, एउटा कविको रूपमा स्थापित भइसकेको नाम थियो। र अब यो ईश्वरलाई चिठी भर्खरै कविता सङ्ग्रहले उहाँलाई अझै माथि शिखरमा पुर्याएको छ नेपाली साहित्यको, र अझै बढी जिम्मेवारी र चुनौती पनि थपेको छ सँगसँगै। हामी रेडियो देवदह 106.6 मेगाहर्जको साप्ताहिक साहित्यिक कार्यक्रम साहित्यका कुरासँगै छौँ। र आज नेपाली साहित्यमा लेखनीले त पुरानो कवि जस्तै लाग्नुहुन्छ उहाँ, तर सङ्ग्रहको हिसाबले भर्खरै प्रकाशित ईश्वरलाई चिठी लिएर आउनुभएको छ मनोज भण्डारी, र उहाँको सङ्ग्रहबाट म कविताहरू वाचन गरिरहेको छु। अब यहाँनिर अर्को कविता जोड्ने बेला भएको छ। कविताको शीर्षक हो दिदीलाई कविता। कविता शिखरिणी छन्दमा छ। कविता यस्तो छ। नुघेका हाँगा हो, भ्रमर गण हो, एक कुसुम हो, उडेका पंछी हो, विपिन भरका भव्य द्रुम हो, नजिस्काओ बिन्ती बरु गर दया भाव मसित, मनोजे के लेखोस् भनन सबिता निम्ति कविता, सजाई खाखमा निस दिन मलाई हृदयले, उसैको मायामा अविरल डुबायो समयले, दियो जल्ले हाँसी अमिट ममता आँचल भरी, उसैलाई सम्झी नयन भरियो लेख्नु कसरी, तिमी साथी जस्तै घर र पर पुग्दा सहचरी, तिमी डाँफे जस्ती मरन बन डुल्ने बनचरी, तिमी आमा जस्तै अमृत कविता कि प्रतिलिपि, तिमीलाई अर्पौँ भनन कसरी शब्दमा टिपी, हुनन् बारी कान्ला तिर कति छुटेका पलहरू, सधैँ सम्झी रुन्छन् मसँग खनियाका फलहरू, पुकार्दा हुन् साझा पुर र मगनीका डिल डिल, नसम्झौँ यो भन्दा पनि नयन बन्छन् टिल पिल, पठाएछन् माया मृदुल पिपराका बैरले, नबोलाए हुन्थ्यो मधुमय बितेका प्रहरले, कि फर्की हेर्दी हुन् अझ हजुर आमा तलतिर, र भन्दी हुन् हेरौँ म पनि सबिताको तस्बिर, मता सानो फुच्चे अझ चकचके चञ्चल बानी, पठाऊँ चिट्ठीमै पवनसँग यो हृदय पनि, कि माला पैराऊँ कुसुमसँग गाँसेर ममता, दिदी माफी चाहे मसँग नरुने छैन कविता, दिदी माफी चाहे मसँग नरुने छैन कविता। ईश्वरलाई चिठीभित्रको मनोज भण्डारीको कविता सङ्ग्रह हो दिदीलाई कविता भन्ने शीर्षकको शिखरिणी छन्दको कविता थियो यो। आज हामी रेडियो देवदह 106.6 मेगाहर्जको यो रात्रिकालीन साप्ताहिक साहित्यिक कार्यक्रम साहित्यका कुरामा यो पुस्तक विशेष श्रृङ्खला जोडिरहेका छौँ र मैले वाचन गरिरहेको छु ईश्वरलाई चिठी नामक कविता सङ्ग्रह। भर्खरै विमोचित मनोज भण्डारीद्वारा लिखित कविता सङ्ग्रह हो यो। यो कविता सङ्ग्रहलाई रचना वाचनले प्रकाशन गरेको छ। यो कविता सङ्ग्रह रचना वाचन भन्ने एउटा समूह छ नेपाली साहित्यको उन्नयनमा लागेको, त्यो समूहले प्रकाशन गरेको छ र यो कविता सङ्ग्रहभित्रका कविताहरू मैले वाचन गरिरहेको छु। यहाँनिर भने एउटा नेपाली साङ्गीतिक आवाज
जोड्न चाहन्छु र त्यसपछि म पुनः मनोजका कवितासँगै उपस्थित हुनेछु। यो सङ्गीतपछि पुनः स्वागत छ कार्यक्रम साहित्यका कुरामा। आज साहित्यका कुरामा मनोज भण्डारीको कविता सङ्ग्रह ईश्वरलाई चिठी पुस्तक छ मसँग र त्यसै भित्रबाट कविताहरू वाचन गरिरहेको छु। यहाँ भने पुस्तकको अगाडिपट्टि मनोज भण्डारीको फोटोसहित उहाँको सानो परिचय जस्तो राखिएको छ, यो मैले वाचन गर्छु। चितवनमा जन्मी देवघाटको गुरुकुलमा काव्य साधना एवं विद्या आर्जन गरेका मनोज भण्डारी आधुनिक कविताका क्षेत्रमा चर्चित नाम हुन्। अद्भुत प्रतिभा, विलक्षण व्युत्पत्ति एवं सुमधुर आवाजका धनी भण्डारी सञ्चारका माध्यममा पनि अत्याधिक रुचाइएका छन् भनेर पुस्तकको अगाडिपट्टि राखिएको छ। मैले अगाडि पनि उल्लेख गरिसकेको छु, यो ईश्वरलाई चिठी नामक कविता सङ्ग्रह रचना वाचन समूहले प्रकाशन गरेको हो, जुन नेपाली साहित्यको उन्नयनमा लागिरहेको छ। यहाँनिर म पुनः अर्को कविता जोड्न गइरहेको छु। नेपाल कस्तो भयो भन्ने शीर्षकको कविता। यो पुस्तक प्रकाशनभन्दा अगाडि पनि धेरै चर्चित कविता हो यो नेपाल कस्तो भयो। त्यसै गरी प्यारो छ नेपाल हो। यी विभिन्न कविताहरू मनोज भण्डारीको विभिन्न युट्युब लगायत सामाजिक सञ्जाल फेसबुक लगायत विभिन्न माध्यममा धेरै रुचाइएका कविताहरू हुन्। र यहाँनिर म शार्दुल विकृत छन्दको कविता नेपाल कस्तो भयो जोड्दैछु। यस्तो छ कविता। एउटा बिस्कुट 15 पर्दछ रे 25 आयो डिना, के पो आउँछ वस्त्र 100मा पाए लगौटी किन। बढ्दो मूल्य छ खाद्यको, मनुजको अस्तित्व सस्तो भयो। थोत्रो प्लास्टिक गर्छ प्रश्न दिनहुँ नेपाल कस्तो भयो। सुस्ताको कटुवा सुबाट बहने कोसी बिरामी भयो। आमाको उपचारमा 10 गजा आफै मलामी भयो। माताका गहमा छिमेक खनिँदा बेहाल कस्तो भयो। एकान्छा मदिउँ जवाफ कसरी नेपाल कस्तो भयो। गाईको तन बेचियो सहरमा टुक्रा हजारौं गरी। हेर्छन् मुख भएर दर्शक बनी रारार धौलागिरी। मान्छेको मनमा भएन ममता पाषाण जस्तो भयो। मान्छेको मनमा भएन ममता पाषाण जस्तो भयो। भत्केको शिवलिङ्ग रुन्छ धुरुरु नेपाल कस्तो भयो। देखेँ चिन्तित भावमा धरहरा दुखी छ घण्टा घर। भन्थ्यो देश गिजाउँछन् सहरमा फोहोरका डङ्गुर। मेरो देश भुजङ्गको विषपी आकाश डस्दो भयो। जुम्रा बाँदर टिप्छ खोज्छ जनता नेपाल कस्तो भयो। प्यासी हुन्छ समुद्रभित्र कसरी माछा अनौठो कुरा। त्यस्तै हुन्छ यहाँ अतिप दिलले हेर्छन् मुगु बाजुरा। त्यस्तै हुन्छ यहाँ अतृप्त दिलले हेर्छन् मुगु बाजुरा। गाँसी मार्गसँगै हजार सपना स्वप्ना निसामै रह्यो। के भन्लान् अब लेखका हृदयले नेपाल कस्तो भयो। के भन्लान् अब लेखका हृदयले नेपाल कस्तो भयो। पक्कै पनि नेपाल कस्तो भयो शीर्षकको कविता वाचन गरेँ। यहाँनिर देशप्रतिको चिन्ता छ कवितामा। देशका विभिन्न प्रसङ्गहरू उठाइएको छ। देशको फोहोरको कुराहरू गरिएको छ। धर्म संस्कारका कुराहरू गरिएको छ कवितामा। विभिन्न कुराहरू छन्। सिमाना मिचिएका कुराहरू पनि छन् कवितामा। पक्कै पनि पछिल्लो समयका चर्चित कवि मनोज भण्डारी र बलिया कवि पनि भन्न रुचाउँछु म। उनको लेखनमा जुन किसिमको एउटा शक्ति छ, त्यो शक्ति सायदै कम लेखकहरूमा भेटिन्छ। त्यो शक्तिकै कारणले गर्दा लेखक यति छिटो नेपाली साहित्यमा स्थापित नामको सूचीमा परेका छन्। र मनोज भण्डारीलाई यो कविता सङ्ग्रहले एउटा शिखरमा पुर्याइसकेको छ नेपाली साहित्यको। र एउटा अर्को चुनौती पनि छ, अब यो कविताभन्दा राम्रा कविताहरू लेख्नुपर्छ मनोज भण्डारीले। हामी रेडियो देवता 106.6 मेगाहर्जको रात्रिकालीन साप्ताहिक साहित्यिक कार्यक्रम साहित्यका कुरासँगै छौँ। र आज मनोज भण्डारीद्वारा रचित कविता सङ्ग्रह ईश्वरलाई चिठी, जुन रचना वाचन समूहले प्रकाशित गरेको हो। र यो कविता भर्खरै मात्र कार्तिक 25 गते काठमाडौँमा विमोचित भयो। र त्यही पुस्तकबाट म यहाँनिर कविताहरू पस्किरहेको छु। यहाँनिर पुनः अर्को कविता म राख्न जाँदैछु। कविता आएन शीर्षकको कविता हो।
कविता यस्तो छ। विचार फोए अनि चित्त धोए, सरस्वतीका पद सामु रोए, बाणी न कापी भर चल मलाई, आए न लेख्नै कविता मलाई। आँखा फिजारे अझ जोस साथ, खोजे म भित्रै समलेखनाथ, न लेखनीले नव शब्द पाई, आए न लेख्नै कविता मलाई। विचार दौड्यो मन हल्लिएन, र दृश्यमा हार्दिकता थिएन, सम्झे बिचैमा कविता बिलाई, आए न लेख्नै कविता मलाई। बनेर काली गढ भावनामा, भई अझै तल्लय साधनामा, कोर्दा नबल्ने छचिसो सलाई, आए न लेख्नै कविता मलाई। अजङ्गको झिक्दछु शब्दकोश, के बुद्धि बढ्यो अझ बढ्छ रोष, भए सबै शब्दहरू पराई, आए न लेख्नै कविता मलाई। रिचार्ज सिद्धे सरी भो दिमाग, न सामु आए रसवा पराग, दिमाग भुट्ने कति छन् कराई, आए न लेख्नै कविता मलाई। श्रृङ्गार छाडा पन राष्ट्र प्रेम, मनोजको यो बसमा रहेन, न काव्य आयो न भयो पढाइ, आए न लेख्नै कविता मलाई, आए न लेख्नै कविता मलाई। कविता आएन शीर्षकको यो कविता वाचन गरेँ मैले भर्खरै। पक्कै पनि कविता लेख्नै आएन भन्ने शीर्षकमा पनि कविता यति राम्रो लेख्ने मनोज भण्डारीको ईश्वरलाई चिठी कविता सङ्ग्रहसँगै हामी साहित्यका कुरामा छौँ र वाचन गरिरहेको छु कविताहरू यसै सङ्ग्रहबाट। अब भने केही बेर हामी अर्को साङ्गीतिक आवाज राख्छौँ र त्यसपछि म पुनः केही कवितासँगै उपस्थित हुनेछु। यो सुमधुर आवाजपछि पुनः स्वागत छ कार्यक्रम साहित्यका कुरामा। आज साहित्यका कुरासँगै मनोज भण्डारीको कविता सङ्ग्रह ईश्वरलाई चिठी भित्रका कविताहरू वाचन गरिरहेको छु मैले। र अब भने हामी कार्यक्रमको लगभग पछाडिपट्टि छौँ, अन्तिमतिर छौँ। अझै केही एक दुई कविताहरू म यहाँ वाचन गर्छु। यहाँनिर ईश्वरलाई चिठी कविता सङ्ग्रहको शीर्ष कविता म अब वाचन गर्न गइरहेको छु। कविता उपजाति छन्दमा विरचित छ। कविता यस्तो छ। नसम्झिएको दिन रात छैन, र बिर्सिएको पल याद छैन, बिर्सेर के बाँच्नु र सार छैन, वा मृत्युको निम्ति हतार छैन, दिन्थे बगैँचा भरि फुल छैन, यो दैव मेरो अनुकूल छैन, टिपेर मेरै मन अर्पिँदैछु, फिर्ता नगर्ने प्रणमा दिँदैछु, नदेखिएको अनुहार तिम्रो, नलेखिएको अनुहार तिम्रो, आँखा बनुन् साउन या सारा, सम्झन्छु म बार बार, जहाँ जहाँ हुन्छु त्यही छौ, यस्तो म सम्झन्छु जहाँ तहीँ छौ, परन्तु मेरो मन यो अटेरी, खोजिरहेको छ भुलेर फेरि, नसम्झ्यौँ तडपन बढ्छ फेरि, या सम्झ्यौँ धडकन बढ्छ फेरि, बढे त हुन्थ्यो परितृप्ति भोक, म पाउँथे सम्झन एक थोक, मरङ्ग हुँ सर्बतको पुरानो, तिमी त्यसैको जलबिन्दु सानो, समीप मेरो बस रोइदेऊ, आओ मलाई अब छोइदेऊ, धुलो छु फुक्का छु अबिर तुल्य, तिमी नदीकै जल हौ अमूल्य, बस आइदेऊ अब आइदेऊ, छो मलाई र भिजाइदेऊ,
म बाँच्नु यो जीवन होइन जस्तो, ढिक्का जमेको छु म मैन जस्तो। म छेउ पुग्ने क्रम थालिदेऊ, आगो बनी फेरि पगालिदेऊ, आगो बनी फेरि पगालिदेऊ। बिर्सेर मेरो मद आइदेऊ, आऊ बनी पारद आइदेऊ। म बन्न सिङ्गो सुन पाउँला कि, र मात्र तिम्रो हुन पाउँला कि। लेखौँ सकिन्छन् 100 लाख कापी, सकिन्न तिम्रो कविता तथापि। ए सृष्टिकै सुन्दर सूत्रधार, आऊ मलाई गर धेर प्यार, आऊ मलाई गर धेर प्यार। मनोज भण्डारीको कविता सङ्ग्रह ईश्वरलाई चिठीको शीर्ष कविता ईश्वरलाई चिठी उपजाति छन्दमा विरचित कविता थियो। र यसै क्रममा म यहाँनिर अर्को कविता देवनारायण यादव उवाच भन्ने यो शार्दूल विक्रीडित छन्दको कविता हो। त्यो कविता म यहाँनिर जोड्न गइरहेको छु। कविता यस्तो छ। मानौ छोडिदिएछ रङ्ग कविले पोतेर पानाभरि, पुर्खाको पसिना र रक्त छ अझै हाम्रो सिमानाभरि। त्यो मेट्न यदि गर्छ साहस कुनै, रोकेर रोकिन्छु म। त्यो मेट्न यदि गर्छ साहस कुनै, रोकेर रोकिन्छु म। हावा बन्छु उडाइदिन्छु त्यसकै, नामेट गरिदिन्छु म। भेडा हुन् जनता भनेछ कसले, हामीहरू से रहौँ। आफ्नो शक्ति अदम्य तागत सबै बिर्सी सुतेका थियौँ। भोका स्यालहरू गिज्याउन यतै आए चलाए कति। के होला अब सिंहका निकटमा जानेहरूको गति। के हो सङ्ग प्रदेश बुझ्दिन म त, स्वाधीनता बुझ्छु म। धरती ईश्वर हो म भक्त यसको, यही ढोग्छु यही पुज्छु म। मेरो मन्दिरमा पसेर जबै जिस्क्याउँछन् दुश्मना। ए आमा म कुना पशु कि खुकुरी बोकेर गर्जौँ भन। के छाती यदि देश धर धर रुँदा मान्दैन केही पिर। भो साथी किन चाहियो 10 गजा, दुख्दा नदुख्ने शिर। राता रात लुटेर देश रिपुले खोसेर लिँदा पनि, निन्द्रा लाग्छ भने अजिङ्गर जसै धिक्कार हो जीवनी। नेपाली जन हुँ म होइन मदिसे, हो देश मेरो पनि। जन्मे किन्तु मधेस पर्वत जसै छाती छ मेरो पनि। आफ्नो देश बचाउने प्रण गरौँ, सङ्घर्ष यस्तो गरौँ। मेरो अन्तिम श्वाससम्म म लडौँ, नेपाल भन्दै मरौँ। मेरो अन्तिम श्वाससम्म म लडौँ, नेपाल भन्दै मरौँ। देवनारायण यादव उवाच शीर्षकको कविता शार्दूल विक्रीडित छन्दको कविता थियो। यहाँनिर मैले वाचन गरेँ। मनोज भण्डारीको कविता सङ्ग्रह ईश्वरलाई चिठीबाट कविताहरू वाचन गरिरहेको छु। नेपाली साहित्यको क्षेत्रमा पछिल्लो समयमा छन्दका कविहरू कम भइरहेको बेलामा एउटा बलियो सम्भावना बोकेर मनोज भण्डारी नेपाली काव्य आकाशमा उदाएका छन्। ईश्वरलाई चिठी कविता सङ्ग्रह भर्खरै विमोचित भयो र त्यही कविता सङ्ग्रहबाट मैले विभिन्न कविताहरू वाचन गरिरहेको छु। यसमा कविताहरू कुल 52वटा। यी कविताहरू विभिन्न छन्दहरूमा रचित छन्। शार्दूल विक्रीडित, मन्दक्रान्ता, शिखरिणी, प्रमाणिका, दिक्पाल, द्रुत विलम्बित, भुजङ्ग प्रायत, अनुष्टुप, बातोर्मी, इन्द्र बज्रा, उपेन्द्र बज्रा, उपजाति र शालिनी जस्ता छन्दहरूको प्रयोग भएको छ कविता सङ्ग्रहमा। र मनोज भण्डारीको कविता सङ्ग्रह ईश्वरलाई चिठीबाट आजको यो कार्यक्रममा म अन्तिम कविता यहाँनिर राख्दैछु। हामी लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ। आजको बसाइमा यहाँनिर साँझ शीर्षकको उपजाति छन्दको कविता यस्तो छ। धकेल्छ सिङ्गो दिन सूर्यलाई र रात आउन्न समात्नलाई। दोसाँध अन्योल र बेइमानी, के साँझ झैँ छैन र जिन्दगानी। के साँझ झैँ छैन र जिन्दगानी।
यो साँझ शीर्षकको कविता थियो। नेपाली साहित्य आकाशमा उदाएका छन्दका कवि मनोज भण्डारी को नवीन कविता सङ्ग्रह ईश्वरलाई चिठी भित्रका कविताहरू वाचन गरेँ मैले यति बेर। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। आजको बसाइ कस्तो भयो? तपाईँलाई लागेका सुझाव सल्लाहहरू पक्कै पनि हामीलाई सम्प्रेषण गर्नुहुनेछ। सुझावको लागि रेडियो देवदा 106.6 मेगाहर्जको स्टुडियोको फोन नम्बर 071 577 737 को बाटो भएर तपाईँ सुझावहरू टिपाउन सक्नुहुनेछ। त्यसै गरी फेसबुक मार्फत साहित्यका कुराको पेज छ नेपालीमा लेखिएको, त्यहाँ पनि तपाईँ सूचनाहरू छोड्न सक्नुहुन्छ। त्यसै गरी मेरो इमेल एड्रेस रहेको छ yasapkotaji yasapkotaj@gmail.com। यसमा पनि तपाईँ सुझाव सम्प्रेषण गर्न सक्नुहुन्छ। अन्त्यमा एउटा जानकारी गराउँ, आगामी कार्यक्रम गजल विशेष कार्यक्रम हुने जानकारी गराउँछु र त्यसको लागि मैले स्ट्याटसहरू राख्नेछु र त्यो स्ट्याटसमा तपाईँले पक्कै पनि आफ्ना गजलहरू सम्प्रेषण गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि रहेको छ। र यति बेर कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै प्रविधिका विष्णु चौधरीलाई पनि विशेष आभार प्रकट गर्दै म सुशील सापकोटा आगामी बुधबारसम्मको लागि बिदा हुने अनुमति माग्छु। तपाईँको साता शुभ रहोस्, शुभरात्रि।